24 घन्टा भित्रमा हामीले पेसेन्टलाई अब राम्रोसँगै घर पठाउन सक्छौँ, उनीहरू हिँडेरै घर जान सक्छ, दुई तिन दिनपछि आफ्नो नर्मल कामहरू सबै गर्न सक्छन् ल्यापोस्कोपी गरेको मान्छेहरूले भने। ओपन सर्जरी गऱ्यो भने चाहिँ एटलिस्ट 3 to 4 days हामी हस्पिटलमै राख्छौँ, अलिकति रिकभरी पनि ढिलो हुन्छ ओपन सर्जरी गऱ्यो भने चाहिँ। यो बाँझोपन आजकल धेरै नै बढिरहेको छ, हामी सबै टेस्टहरू गराइरह हुन्छौँ बाँझोपनमा होइन, तर हामीले कज कहिलेकाहीँ थाहा पाइरह हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ डायग्नोस्टिक हिस्ट्रो ल्याप्रोस्कोपी भन्छ हामी, ल्याप्रोस्कोपी मात्रै होइन कि हिस्ट्रोस्कोपी पनि। हिस्ट्रोस्कोपी भनेको चाहिँ के हो भने, अब सपोज यो एउटा पाठेघरको मोडल हो, यो पाठेघर भयो, यो ट्युब भयो, यहाँ दुईवटा डिम्बाशयहरू छ होइन, एउटा सानो दूरबिन हामी पाठे यौनीबाट छिराएर पाठेघर हेर्छौँ जसलाई कि हामी हिस्ट्रोस्कोपी भन्छौँ। यसले हामीलाई धेरै आइडिया दिइरह हुन्छ पाठेघरमा किन बच्चा बसिरहेको छैन भनेर, पाठेघरको के कस्तो कन्डिसन छ, पाठेघरमा कहिलेकाहीँ पलिप्सहरू मासुहरू पलाएको हुन्छ, कहिलेकाहीँ पर्दा जस्तो सेप्टम झिल्लीहरू हुन्छ, त्योहरू सबै सफा गर्न मिल्छ। त्यस्तै गरी ट्युबहरू बन्द भएको हुन्छ कतिहरूमा, कतिजनामा नलीहरू बन्द भएको कन्डिसनमा बच्चै हुँदैन भनेर बसिरह हुन्छन्, त्योहरू सबै ल्याप्रोस्कोपी हिस्ट्रोस्कोपी कम्बाइन गरेर खोल्न पनि मिल्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। मासुहरूभित्र पलाएको छ भने, झिल्लीहरू छ भने, पाठेघरमा सेप्टमहरू छ भने चाहिँ त्योहरू निकाल्यो भने बच्चा सजिलै बस्छ होइन, आइभीएफै गर्नुपर्छ भन्ने हुँदैन। त्यस्तै गरी ट्युबहरू ब्लक छ भने मजाले ट्युबहरू खोल्न सकिन्छ धेरै जसो केसहरूमा। त्यस्तो केसमा डाइरेक्ट आइभीएफ जानु पर्दैन बाँझोपनको पेसेन्टहरू। फर्स्टमा चाहिँ डायग्नोस्टिक हिस्ट्रो ल्याप्रोस्कोपी गरेर धेरै कुराहरू हामीले अलमोस्ट 80% केसमा के कारण रहेछ भने चाहिँ थाहा पाउन सकिन्छ। ल्याप्रोस्कोपिक सर्जरी भनेको के हो? ल्याप्रोस्कोपी भनेको चाहिँ, ल्याप्रोस भनेको चाहिँ पेट हो होइन, अनि स्कोपी भनेको चाहिँ हेर्ने हो। जब हामीले पेटलाई दूरबिनको माध्यमबाट हेर्छौँ त्यसलाई चाहिँ हामी ल्याप्रोस्कोपी भन्छौँ। अब गाइनी कन्डिसनहरूमा चाहिँ नि हामीले अब सपोज पाठेघरै निकाल्नु पऱ्यो भने, अथवा पाठेघरमा मासुको डल्लाहरू पलाएको छ भने जसलाई हामी फाइब्रोइड भन्छौँ, अथवा पाठेघरको नलीहरू खोल्नु पऱ्यो भने, अथवा डिम्बाशयमा सिस्टहरू पलाएको छ भने, कहिलेकाहीँ रगतको सिस्टहरू, कहिलेकाहीँ पानी फोका मात्रै हुनसक्छ, त्यस्तो कन्डिसनहरूमा चाहिँ ल्याप्रोस्कोपी गर्नुपर्छ। धेरै कन्डिसनहरू छ, हामीले जुन जुन कन्डिसनमा ओपन सर्जरी गर्छौँ सबै कन्डिसनमा ल्याप्रोस्कोपी गर्न मिल्छ होइन। अब एक्सेप्ट अहिले चाहिँ नि अब गाइनीमा चाहिँ स्पेसली बच्चा निकाल्न सिजेरियन बाहेक हामीले अलमोस्ट सबै कन्डिसनमा ल्याप्रोस्कोपी गर्न मिल्छ। ल्याप्रोस्कोपिक सर्जरी र चिरेर गर्ने सर्जरीमा के फरक हो? ल्याप्रोस्कोपिक सर्जरीका चाहिँ धेरै फाइदाहरू छन् कम्पेयर टु ओपन सर्जरी। ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ हामी पेसेन्टलाई एकदमै सानो पाल बनाउँछौँ पेटमा, नर्मली 1 centimeterको, अनि अरू चाहिँ 0.5 centimeterको, 2-3 पाल बनाउँछौँ होइन, धेरै भन्यो भने चाहिँ 4 बनाउनु पर्ने हुनसक्छ कहिलेकाहीँ चाहिँ। त्यसमा चाहिँ पेसेन्टलाई 24 घन्टाभित्रै हामी सर्जरी गरेर डिस्चार्ज गर्न सक्छौँ। पेसेन्टलाई उन कम्प्लिकेसनहरू एकदम कम हुन्छ, छिटो निको घाउ एकदम छिटो निको हुन्छ, पेसेन्ट 24 घन्टाभित्रै अब घर जान पाउने भयो, हस्पिटलको कस्ट पनि बच्यो पेसेन्टलाई। कस्मेटिकली पनि आजकल यङ्स्टरहरूलाई अब बिहान गरेको आइमाईहरूलाई ठुल्ठुलो स्कारहरू दिन अलिकति राम्रो लाग्दैन, त्यस्तो बेला पनि ल्याप्रोस्कोपी गऱ्यो भने चाहिँ त्यो पालहरू देखिँदैन, काटेको घाउहरू देखिँदैन, त्यही भएर धेरै फाइदाजनक हुन्छ। 24 घन्टाभित्रमा हामीले पेसेन्टलाई अब राम्रोसँगै घर पठाउन सक्छौँ, उनीहरू हिँडेरै घर जान सक्छ, दुई तिन दिनपछि आफ्नो नर्मल कामहरू सबै गर्न सक्छन् ल्याप्रोस्कोपी गरेको मान्छेहरूले भने। ओपन सर्जरी गऱ्यो भने चाहिँ एटलिस्ट 3 to 4 days हामी हस्पिटलमै राख्छौँ, अलिकति रिकभरी पनि ढिलो हुन्छ ओपन सर्जरी गऱ्यो भने चाहिँ। ओभरअल खर्च हेर्दा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी अलिक महँगो हुन्छ, तर अब 24 आवर्समै पेसेन्ट डिस्चार्ज हुने भएकाले हस्पिटल स्टे जुन ओपन सर्जरीमा हुन्छ 3-4 दिन, त्यो खर्च पनि बच्छ। तर इन्स्ट्रुमेन्ट ल्याप्रोस्कोपीको इन्स्ट्रुमेन्टहरू बेनिफिट्सहरू धेरै भएर अलिकति महँगो चाहिँ छ। कस्ता बिरामीले ल्याप्रोस्कोपिक सर्जरीबाट उपचार गराउनु हुँदैन? त्यस्तो खासै कन्ट्राइन्डिकेसन भनेको चाहिँ अब एकदमै कोमोर्बिड कन्डिसनहरू छ, कसैलाई हार्ट डिजिजहरू छ, जसैले हामी अब ल्याप्रोस्कोपमा चाहिँ ग्यास हाल्छौँ पेटमा, त्यो ग्यास चाहिँ सबैले टोलरेट नगर्ला होइन, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले ओपन सर्जरीहरू प्रेफर गरेर हुन्छौँ। ल्याप्रोस्कोपिक सर्जरी र बाँझोपनाको कुनै सम्बन्ध छ? धेरै नै गहिरो सम्बन्ध छ। यो बाँझोपन आजकल धेरै नै बढिरहेको छ, हामी सबै टेस्टहरू गराइरह हुन्छौँ बाँझोपनमा होइन, तर हामीले कज कहिलेकाहीँ थाहा पाइरह हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ डायग्नोस्टिक हिस्ट्रो ल्याप्रोस्कोपी भन्छ हामी, ल्याप्रोस्कोपी मात्रै होइन कि हिस्ट्रोस्कोपी पनि। हिस्ट्रोस्कोपी भनेको चाहिँ के हो भने, अब सपोज यो एउटा पाठेघरको मोडल हो, यो पाठेघर भयो, यो ट्युब भयो, यहाँ दुईवटा डिम्बाशयहरू छ होइन, एउटा सानो दूरबिन हामी पाठे यौनीबाट छिराएर पाठेघर हेर्छौँ जसलाई कि हामी हिस्ट्रोस्कोपी भन्छौँ।
यसले हामीलाई धेरै आइडिया दिइरहेको हुन्छ पाठ्यघरमा किन बच्चा बसिरहेको छैन भनेर, पाठ्यघरको के कस्तो कन्डिसन छ, पाठ्यघरमा कहिलेकाहीँ पलिप्सहरू मासुहरू पलाएको हुन्छ, कहिलेकाहीँ पर्दा जस्तो सेप्टम झिल्लीहरू हुन्छ, त्योहरू सबै सफा गर्न मिल्छ। त्यस्तै गरी ट्युबहरू बन्द भएको हुन्छ कतिहरूमा, कतिजनामा नलीहरू बन्द भएको कन्डिसनमा बच्चै हुँदैन भनेर बसिरहेको हुन्छन्, त्योहरू सबै ल्याप्रोस्कोपी हिस्ट्रोस्कोपी कम्बाइन गरेर खोल्न पनि मिल्छ। त्यही भएर धेरै फाइदा हुन्छ बाँझोपनको केसहरूमा चाहिँ डायग्नोस्टिक हिस्ट्रोल्याप्रोस्कोपीले। भनेको हिस्ट्रोस्कोपीको माध्यमबाट इन्फर्टिलिटीका कारणहरू के हुन् भन्ने पत्ता लाग्न सक्छ? धेरै कारणहरू पत्ता लाग्न सक्छ किन बच्चा बसिरहेको छैन। सपोज कसैको अब त्यही त भने मैले अघि होइन, पाठ्यघरमा बच्चा बसिरहेको हुँदैन, अल्ट्रासाउन्डले सबै कुरा देखाएको हुँदैन, हामीले हिस्ट्रोस्कोपी गर्ने बेलामा पर्दा जस्तो सेप्टम भन्छौँ जसलाई, पाठ्यघरलाई दुई भागमा डिभाइड गरेर आउँछ, त्यसलाई हामीले सजिलै हिस्ट्रोस्कोपीको माध्यमबाट काट्न सक्छौँ र पाठ्यघरलाई नर्मल आकार दिन सक्छौँ। त्यस्तै गरी कहिलेकाहीँ एकदम झिल्लीहरू एस्टरम्यान सिन्ड्रोम भन्छौँ, सबै टाँसेको हुन्छ भित्र, त्यसलाई पनि क्याभिटी राम्रो बनाउन सक्छौँ, त्यसपछि सजिलै बच्चा बस्छ। त्यस्तै गरी ट्युबहरू बन्द छ भने सानो एउटा पाइप हालेर हामीले ट्युबहरू खोल्न सक्छौँ। त्यही भएर यस्तो कहिलेकाहीँ इन्फेक्सनहरू भएको हुन्छ त्यति बेला बायोप्सीहरू लिएर कतिजनालाई टिबीहरू भएको हुन्छ त्यसको ट्रिटमेन्टहरू गर्न सक्छौँ। धेरै फाइदाहरू हुन्छ। त्यस्तै पलिपहरू छ भने त्यसलाई निकालिदिन मिल्छ, मासुको टालोहरू सानसानो छ भने तलबाटै निकालिदिन मिल्छ। यो सबै नयाँ टेक्नोलोजीहरू। भनेको कतिपय अवस्थामा त इन्फर्टिलिटी भयो भनेर अनि हिस्ट्रोस्कोपी नगरिकनै आइबिएफमा जाने प्रचलन पनि छ होला होइन? आइबिएफमा जाने प्रचलन चाहिँ अलिक बढिरहेको छ होइन, तर डायग्नोस्टिक हिस्ट्रोल्याप्रोस्कोपी गरेर चाहिँ गयो भने राम्रो हुन्छ, किनकि यदि ट्रिटेबल कजहरू छ भने ट्युबहरू खोल्न मिल्ने रहेछ, अब त्यो अब कुनै कजहरूभित्रपट्टि अब नहेरिकन गरेछ र मासुको डल्लाहरू छ भने पाठ्यघरमा आइबिएफ पनि फेल खान सक्छ, त्यसैले हिस्ट्रोस्कोपी गरेर आइबिएफ गरेको चाहिँ राम्रो हुन्छ। केही त्यस्ता समस्याहरू छन् जुन चाहिँ हिस्ट्रोस्कोपी गर्दाखेरिमा थाहा हुन्थ्यो तर त्यो थाहा नगरिकन आइबिएफ गरिन्छ भन्ने? मासुहरूभित्र पलाएको छ भने, झिल्लीहरू छ भने, पाठ्यघरमा सेप्टमहरू छ भने चाहिँ त्योहरू निकाल्यो भने बच्चा सजिलै बस्छ होइन, आइबिएफै गर्नुपर्छ भन्ने हुँदैन। त्यस्तै गरी ट्युबहरू ब्लक छ भने मजाले ट्युबहरू खोल्न सकिन्छ धेरै जसो केसहरूमा। त्यस्तो केसमा डाइरेक्ट आइबिएफ जानु पर्दैन बाँझोपनको पेसेन्टहरू, फर्स्टमा चाहिँ डायग्नोस्टिक हिस्ट्रोल्याप्रोस्कोपी गरेर धेरै कुराहरू हामीले अलमोस्ट 80% केसमा के कारण रहेछ भने चाहिँ थाहा पाउन सकिन्छ अनि ट्रिट पनि गर्न सकिन्छ। इन्फर्टिलिटीको कारण पत्ता नलगाइकन एकैचोटि आइबिएफमा जाने क्रम बढेको हो। अब कतिजना बिरामीहरू यस्तो आउँछन् डाइरेक्ट आइबिएफै गरिदिनु भनेर पनि आइरह हुन्छन्, अब कतिजनालाई थाहा हुँदैन कि कतिजनालाई ट्युब ब्लक छ भनेर भन्दै आउँछ, अब बच्चा बस्दैन भनेर तिनीहरूको सेन्टिमेन्ट हुन्छ होइन, अनि त्यसपछि चाहिँ डाइरेक्ट आइबिएफमा जान्छन्। तर तिनीहरूको लागि त्यही मेसेज हो कि हिस्ट्रोस्कोपी ल्याप्रोस्कोपी गरिसकेपछि चाहिँ धेरै आइडिया हुन्छ ट्युब ब्लक भएको उपचार सम्भव छ। सम्भव छ, हिस्ट्रोस्कोपी गरेर ल्याप्रोस्कोपी पनि सँगसँगै गरेर हामीले ट्युबहरू खोल्न सजिलै खोल्न सकिन्छ। इन्फर्टिलिटी बन्नुको चाहिँ मुख्य कारण चाहिँ के हो त? आजकल स्पेसली लेट म्यारेज भइरहेछ, त्यो एउटा मोस्ट कमन फ्याक्टर हो। त्यसै मेल फ्याक्टर इन्फर्टिलिटी, यो मेल फ्याक्टर पनि धेरै बढिरहेछ, केटाहरूमा चुरोट रक्सीहरू बढी खाने त्यो फ्याक्टरहरू पनि छ। मोस्टली त अहिले लेट म्यारेजकै कारण हो इन्फर्टिलिटी भइरहेको। भनेको इन्फर्टिलिटीमा महिलासँगै पुरुष पनि उत्तिकै जिम्मेवार भइरहेको छ, दुईजना 50-50% हो। यो के दुवैको लेट म्यारेज अथवा अरू केही? लेट म्यारेज त्यही मेल फ्याक्टर इन्फर्टिलिटीहरूमा चाहिँ नि स्पेसली यो चुरो टक्सीहरू बढी खाने त्यही स्मोकिङहरूले गर्दाखेरि अलिकति इन्फर्टिलिटी चाहिँ मेल फ्याक्टर पनि बढिरहेछ अहिले। सँगसँगै यो नर्मल डेलिभरीको सट्टा सिजेरियन बढी पनि गर्न थालेको, आजकल चाहिँ नि पेसेन्टै त्यसरी आउँछन् कि मलाई नर्मल डेलिभरी ट्राई नै गर्नु छैन, मलाई डाइरेक्ट सिजेरियन गरिदेऊ भनेर। त उनीहरूलाई सिजेरियनको कम्प्लिकेसन चाहिँ राम्रोसँग बुझाउनुपर्छ, सकेसम्म चाहिँ नि हामीले नर्मल डेलिभरी नै ट्राई गर्नुपर्छ। डब्लुएचओले पनि 15%भन्दा माथि सिजेरियन नगर्नु भनेको हुन्छ, एकदम कम्प्लिकेटेड छ, नर्मल तलबाट आउँदैन, आमा बच्चाको ज्यानलाई जोखिम छ भने मात्रै सिजेरियन गर्ने हो। तर आजकल चाहिँ अलिकति सिजेरियनतर्फ मान्छेहरूको चासो चाहिँ अलिक बढेको छ। भनेको डब्लुएचओको गाइडलाइन्स अनुसार पनि 15% मात्रै सिजेरियन गर्नुपर्छ, 15% कम्प्लिकेटेड छ भने तिनीहरूलाई गर्ने हो, सकेसम्म टार्गेट चाहिँ कमसेकम राख्ने हो हामीले सिजेरियनको चाहिँ। तर नेपालमा विशेष गरेर सहरी एरियामा त त्यो बढी होला होइन, अलिकति चाहिँ अब सिजेरियन अलिक फेसनै भएको छ, सबले सिजेरियनै गराउन खोज्छन्, नर्मल डेलिभरीको पेन धेरै हुन्छन् भन्ने, तर सिजेरियनको कम्प्लिकेसन तिनीहरूलाई थाहा हुँदैन, सिजेरियन कम्प्लिकेसन नर्मल डेलिभरी भन्दा झन् नराम्रो हुनसक्छ।